नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई मनमोही न्यूजमा। म मनोज कुमार मुखिया। दर्शकवृन्द, मधेस प्रदेशका जति पनि निर्वाचित मेयर उपमेयरहरु हुनुहुन्छ, उहाँहरूसँग आफ्नो देशको राष्ट्रिय गान सोद्धा आएन, धेरै दुःखद कुरा हो, धेरै विडम्बना हो हाम्रो देशको, र कुरा संसदसम्म उठेको थिए। आज म एउटा जुन देशको कुरा गर्न गइराखेको छु, त्यो देशको साना साना बच्चाहरूले हाम्रो देश नेपालको राष्ट्रिय गीत ठुलो मञ्चमा गाइराखेको छ। दर्शकवृन्द, प्रमाण सहित तपाईँहरूलाई हेराउनेछु। त्योभन्दा अगाडि मेरो च्यानलमा फर्स्टचोटि आउनु भएको छ भने कृपया मलाई सपोर्ट गर्नको लागि यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच दिनुहोस्। जाऊ अब कुरा गरौँ। दर्शकवृन्द, हाम्रो देश नेपाललाई अरू कन्ट्रीले माया नै गरिराखेको हुन्छ, धेरै जसो कुरामा सहयोग पुर्याउँछ, धेरै योगदान दिन्छ। यहाँ रोजगार नपाएपछि युवाहरूले बेरोजगारी देखेर उहाँहरूको देशमा लगिराखेको हुन्छ। त्यस्तै म आज कुरा गर्नेछु, विशेष गरी खास गरी कोरिया देशको र नेपालको सम्बन्ध हेर्दाखेरि एकदम राम्रो नै छ। दर्शकवृन्द, एउटा कार्यक्रममा कोरियाको साना साना बच्चाहरूले हाम्रो देशको राष्ट्रिय गीत गाइराखेको छ। मलाई धेरै नै प्राउड फिल भइराखेको छ। भिडियोमा गाइराखेको बच्चाहरू एकदम लाग्दैछ कि नेपाली नै छ, र नेपालीको स्वरमा, मिठो स्वरमा गाइराखेको छ, जुन मलाई धेरै नै मन पर्यो, किनभने आफ्नो देशको माया जहिले पनि लागिहाल्छ। दर्शकवृन्द, म गाइराखेको सबै बच्चाहरूलाई उच्च सम्मान सहित सेल्युट गर्न चाहन्छु, किनभने हाम्रो देशको राष्ट्रिय गीत गाउँदैछ, मलाई धेरै नै प्राउड फिल हुँदैछ। दर्शकवृन्द, एउटा विडम्बना छ हाम्रो देशको। हाम्रो देश चलाउने निर्वाचित जनप्रतिनिधिहरूलाई नै थाहा छैन आफ्नो राष्ट्रिय गीत। अब भन्नुहोस्, जुन निर्वाचित प्रतिनिधिहरू छन् उहाँहरूलाई नै आफ्नो देशको राष्ट्रिय गान थाहा छैन भने कसरी जनतालाई माया गर्छ, कसरी आफ्नो देशलाई विकास गर्छ, कसरी देशप्रेमी बन्छ? विचार गर्नुहोस्, यो सोच्नुपर्ने कुरा हो। यस्ता जनप्रतिनिधिहरूलाई म आग्रह गर्छु कि तपाईँहरू नजिताउनुहोस्, किनभने तपाईँहरूको सेवा गर्दैन, उनी मालिक बनेर कुर्सीमा बस्छ। तर मालिक बन्ने जस्तो नेतालाई नजिताउनुहोस्, नोकर बन्ने नेतालाई जिताउनुहोस्, यही आग्रह गर्दछु। जे होस्, आफ्नो देशको माया लागिहाल्छ। र यो भिडियो मलाई राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो यो भिडियो, लाइक कमेन्ट गरेर अवश्य भन्नुहोला। हस्।